नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले फेरि एप्लिकेसन अफ ल्याग्रेन्जेस इक्वेसन भनेर एउटा अर्को टपिक ल्याएको छु, स्फेरिकल पेन्डुलम भनेर। आज हामी स्फेरिकल पेन्डुलमको बारेमा डिस्कसन गर्छौँ। स्फेरिकल पेन्डुलमलाई हामीले ल्याग्रेन्जेस इक्वेसन अफ मोसन लगाएर सल्भ गर्छौँ, यसको इक्वेसनलाई डिराइभ गर्छौँ। सबभन्दा पहिला हामी आज स्फेरिकल पेन्डुलम भनेको के हो भन्ने कुरामा बुझ्छौँ। पहिला यसको डेफिनेसन जस्तो लेख्छौँ, त्यसपछि गएर यसको इक्वेसनतिर हामी जानेछौँ। अब तपाईहरुले सुन्नु भएको छ सिम्पल पेन्डुलम त हामी सबलाई थाहा छ हैन। सिम्पल पेन्डुलममा एउटा स्ट्रिङ हुन्छ र त्यो बब हुन्छ, त्यो चाहिने एउटा चाहिँ सर्कलमा मुभमेन्ट हुन्छ, त्यसको 2 डाइमेन्सन मोसन हुन्छ भने यो पनि सिम्पल पेन्डुलम नै हो। तर यसमा चाहिने बब सर्कलमा होइन कि स्फेयरमा मुभ गर्छ है हैन। इन सिम्पल पेन्डुलम भनौँ न, यो हामीलाई थाहा भएकै कुरा एकचोटि रिभिजन गरौँ। हामीलाई के हुन्छ भने इन सिम्पल पेन्डुलम बब moves in a circle. Bob moves in a circle. But here in spherical pendulum, Bob moves in a sphere है। Bob moves in a sphere। अब बब चाहिँ अहिले स्फेयरमा मुभमेन्ट गर्छ, स्फेयरमा मुभ गर्छ भनेको है त। अब यहाँनिर त अब हामीले के गर्नु पर्ला त भनेपछि त्यो बबको पोजिसनलाई चाहिँ द पोजिसन अफ बब इज रिप्रेजेन्टेड हैन, इज रिप्रेजेन्टेड बाई पोलार कोअर्डिनेट्स हैन, बाई स्फेरिकल पोलार कोअर्डिनेट्स, स्फेरिकल पोलार कोअर्डिनेट भनेको हाम्रो r, थीटा, फाइ हुन्छ, त्यो तपाईहरुलाई थाहा छ हैन। ओके, सो अब यसपछि अब हामीले यसमा r लाई के कन्सिडर गर्छौं भने r भनेको त्यो बब देखि त्यो अथवा त्यसको ओरिजिन देखि भनौं न, डिस्टेन्स r अफ द बब फ्रम ओरिजिन, त्यसलाई r लाई चाहिँ हामी कन्स्टेन्ट मान्छौं भनौं न एक किसिमले हैन। हियर r is taken as constant, r लाई हामी कस्तो रूपमा लिन्छौं त, r लाई हामी कन्स्टेन्टको रूपमा लिन्छौं, किनभने त्यो r भनेको त्यतिखेर चाहिँ अब हामीलाई त्यो रेडियस अफ स्फियरको इक्वल हुने भावनाले त्यो चाहिँ एउटा कन्स्टेन्ट होला भन्ने छ। अब तपाईहरुलाई थाहा होला स्फेरिकल पोलार कोअर्डिनेट सिस्टम भन्ने त थाहा होला नि तपाईहरुलाई हैन। स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा हाम्रो के हुन्छ भनेपछि जस्तो कि हामीले एउटा यहाँ सर एउटा ट्रेस गरौँ। यो सपोज यो भनेको हाम्रो x एक्सिस हो, यतापट्टिको हाम्रो y एक्सिस हो, यतापट्टिको z एक्सिस हो, थाहा छ है। सपोज एउटा कुनै पोइन्ट कन्सिडर गरौँ ल, यो भनेको बब मानौ p भन्ने पोइन्टमा छ हैन। यसको यो ओरिजिन भयो हैन त, यो ओरिजिन भयो। ओरिजिन देखि यो लेन्थलाई हामी r भन्छौं र यससँग बनाएको एंगललाई हामी थीटा भन्छौं हैन, थीटा भन्छौं। त्यसपछि गएर अब हाम्रो चाहिँ यहाँबाट एउटा सर यसलाई यसरी परपेन्डिकुलर तान्छौं। अब यहाँबाट चाहिने एउटा सिधा रेखा यसरी तान्यौं र यहाँबाट पनि यसरी हामीले ड्रा गर्छौं, अथवा एकछिन है यसलाई। अब यो स्फेरिकल पोलार कोअर्डिनेट सिस्टम यस्तो खालको हुन्छ, त्यो तपाईहरुलाई थाहा छ। जस्तो कि हामीले यतापट्टिको यसलाई चाहिँ हामीले ओरिजिन भन्यौ भने यतापट्टि x एक्सिस, यतापट्टिको y एक्सिस, यतापट्टिको z एक्सिस हुन्छ। अब हामीले मानौ कुनै एउटा पोइन्ट p भन्ने यतातिर छ भने अब यसलाई चाहिँ यो पोइन्टको कोअर्डिनेटलाई चाहिँ हामीले के भन्छौं त, r, थीटा र फाइ भनेर भन्छौं हैन। अब जसमा r भनेको चाहिँ यो ओरिजिनबाट यहाँसम्मको डिस्टेन्स हो, p सम्मको r हो, अनि यो z एक्सिस सँग बनाएको एंगल चाहिँ हाम्रो थीटा हो। त्यसपछि यहाँ यो p बाट यतापट्टि हाम्रो x y प्लेनमा परपेन्डिकुलर तान्यौं, अनि यहाँबाट यो चाहिने यो डटेड लाइन छ नि, यो डटेड लाइनले एउटा डायगोनलको जस्तो काम गरेको छ हो। यो डायगोनलले एक्स एक्सिस सँग बनाएको एंगललाई फाइ भनिन्छ र जस अनुसार चाहिँ अब जसले गर्दा
एक्स भनेको चाहिने हाम्रो यतापट्टिको एक्स हो नि त, त्यो भने यो भने एक्स भयो, एक्स बराबर आर साइन थीटा कस फाई। यतापट्टिको वाई छ नि त, वाई छ, वाई भावनाले हाम्रो चाहिँ आर साइन थीटा, किनभने वाईको भ्यालु कति आउँछ भने आर साइन थीटा साइन फाई आउँछ, अनि यो भनेको त जेड भइहाल्यो, जेड बराबर आर कस थीटा। सो यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा हामी क्वेसन गरिराखेका हुनाले अब हामीले चाहिँ वी नो भनौँ न, यो चाहिँ तपाईँहरूले थाहा पाइराख्नुपर्छ। यसको चाहिने ट्रान्सफर्मेसन रिलेसन, ट्रान्सफर्मेसन भनेको कार्टेसियन कोअर्डिनेट सिस्टम र पोलार कोअर्डिनेट सिस्टमको रिलेसन भनेको एक्स इज इक्वल टु आइसक्यो आज हेर्नुहोस् त यहाँनिर, एक्स इक्वल टु आर साइन थीटा कस फाई होइन, त्यसपछि गएर वाई इज इक्वल टु आर साइन थीटा साइन फाई होइन, त्यसपछि गएर जेड इज इक्वल टु हुन्छ हाम्रो आर कस थीटा भनेर हुन्छ होइन। ओके, सो यसरी चाहिँ हामी आर साइन थीटा कस फाई, आर साइन थीटा साइन फाई र जेड इक्वल टु आर कस थीटा भनेर लेख्छौँ। ओके, सो अब यसपछि चाहिँ अब हामीले अगाडि बढ्नुपर्नेमा चाहिँ अब हामीले वास्तवमा चाहिँ हामीले यहाँ ल्याग्रेन्जेज इक्वेसनहरू लगाएर हामीले सल्भ गर्नुपर्ने भाव भएर ल्याग्रेन्ज इक्वेसनको लागि त पहिला हामीलाई के चाहिन्छ त काइनेटिक इनर्जी चाहिन्छ होइन। अब वी नो अब हामीलाई काइनेटिक इनर्जी भनौँ, त्यसलाई टीले रिप्रेजेन्ट गरिन्छ के अरे। अब 1/2 m, m भनेको त मास अफ द बब भइहाल्यो, v स्क्वायर भनेपछि अब यहाँ त अघि योभन्दा अगाडि सिम्पल पेन्डुलममा अर्थात् 1 डाइमेन्सनमा मात्र भइदिएपछि हामीले एक्स डटको स्क्वायर गर्थ्यौँ होइन, किनभने भेलोसिटी भनेपछि त एक्स डट भन्ने बित्तिकै dx/dt हो, dx/dt भने भेलोसिटी हो। अब यहाँ 3 डाइमेन्सन भएको हुनाले एक्स डटको स्क्वायर प्लस वाई डटको स्क्वायर प्लस जेड डटको स्क्वायर भनेर यसरी हामी तीनटा यसमा चाहिँ हामी लेख्छौँ होइन त। अब हामीलाई के चाहियो त भन्नुहुन्छ भने एक्स डटको भ्यालु, वाई डटको भ्यालु, जेड डटको भ्यालु चाहियो, अनि यसलाई हामीले सल्भ पनि गर्नु पर्यो। यसको लागि चाहिँ अब हामी पहिला निकालौँ, हामीसँग थाहा छ एज हाम्रो एक्स इज इक्वल टु आर साइन थीटा होइन कस फाईको भ्यालु थाहा छ हामीलाई, आर साइन थीटा कस फाई। अब यसको डेरिभेटिभ निकालौँ, डेरिभेटिभ गर्दाखेरि टाइम डेरिभेटिभ भनेको आर भनेको कन्स्टेन्ट छ होइन। अब साइन थीटा भनेको प्रोडक्ट रुल लगाउँ, यसको यो यु डिभी/डिएक्स भनेको यसको डेरिभेटिभ कति आउने भयो त कस फाईको माइनस साइन फाई, ल माइनस अगाडितिर राखिदिएँ मैले, माइनस साइन फाई, अनि त्यसपछिको फाई डट पनि आउँछ प्लस त्यसपछि अब हाम्रो यसको डेरिभेटिभ, यसलाई एज इट इज राख्ने, यसको डेरिभेटिभ भने के हो, साइनको डेरिभेटिभ के हुन्छ त कस थीटा अनि कस थीटा कस फाई, अनि यहाँपट्टि फाईको डट भनेर आउँछ है। सो अब त्यसै गरी वाई, अब हाम्रो वाई भने के छ त आर साइन थीटा अनि साइन फाई छ। अब वाईको डट निकाल्नुहोस् त, वाईको डट भनेको आर भने कन्स्टेन्ट भयो, साइनको साइन थीटा साइन फाईको डेरिभेटिभ गरौँ कस फाई अनि के त फाई डट प्लस त्यसपछि गएर यसको डेरिभेटिभ गरौँ कस थीटा अनि साइन फाई, त्यसपछि गएर फाई डट होइन। ओ सरी एकैछिन है, यहाँनिर अलिकति हाम्रो मिस्टेक भयो क्या हो, यहाँनिर हामीले चाहिँ यस्तो हो नि त तपाईँहरूको अब यसको साइन थीटाको डेरिभेटिभ भनेको कस थीटा, अब थीटाको रिस्पेक्टमा डेरिभेटिभ भयो नि त, त्यसलाई हामीले थीटा डट लेख्नु पर्यो, अनि यो कन्स्टेन्ट चाहिँ साइन फाई कन्स्टेन्ट जस्तो भयो। ओके, त्यसपछि गएर अब हाम्रो जेड छ, जेड इक्वल टु के हो त आर कस थीटा हो भनेपछि जेडको डट कति आउँछ त भनेपछि साइन थीटाको डेरिभेटिभ माइनस कस होइन, माइनस साइन हुन्छ भनेको माइनस आर साइन थीटा, अनि त्यसपछि गएर थीटाको डट आयो। सो यसरी हामीले एक्स डट वाई डट जेड डटहरूको भ्यालु चाहिँ निकाल्यौँ। अब हामी यसलाई चाहिँ सल्भ गरौँ है त, एक्स डटको स्क्वायर वाई डटको स्क्वायर राखेर गरौँ के कस्तो आउँछ, त्यसपछि हामीलाई थाहा हुन्छ है। अब हामी क्यालकुलेसन गर्छौँ, टी इज इक्वल टु यहाँनिर टी भनेको काइनेटिक इनर्जी 1/2 m, त्यसपछि गएर एक्स डटको स्क्वायर भनेको छ होइन, एक्स डटको स्क्वायर भनेपछि अब तपाईँहरूले प्रिभियसबाट पनि हेर्न सक्नुहुन्छ, हाम्रो प्रिभियसली यति छ होइन, यसको स्क्वायर गर्नु पर्यो, यसको स्क्वायर गर्दाखेरि कस्तो होला, आर स्क्वायर त आउने नै भयो एउटा होइन, एउटा चाहिँ हाम्रो आर स्क्वायर बाहिरपट्टि आउला। अब यहाँनिर चाहिँ हामी प्रोडक्ट रुल लगाइदिउँ न त, प्रोडक्ट रुल हामीले लगायो भने पहिला चाहिँ नि हाम्रो कुनवाला टर्म छ त, यहाँनिर साइनवाला टर्म छ, यो यसको स्क्वायर हुने भयो नि त, पहिला चाहिँ हाम्रो साइन स्क्वायर थीटा, माइनसको पनि स्क्वायर प्लस हुने त हो नि होइन, त्यस कारणले गर्दाखेरि अब हाम्रो के आउला त यहाँनिर भने साइन स्क्वायर थीटा साइन स्क्वायर फाई अनि फाई डटको स्क्वायर होइन।
अब माइनस भयो भने माइनस 2ab आउँछ हैन, त्यो तपाईलाई थाहा छ। माइनस 2ab भनेपछि 2 अनि त्यसपछि गएर sin थीटा cos थीटा अनि sin फाइ cos फाइ त्यसपछि गएर थीटा डट अनि फाइ डट भनेर आउला। यो तपाईले हेर्न सक्नुहुन्छ, त्यसलाई आफूले पनि क्याल्कुलेसन गर्नु होला। त्यसपछि गएर अनि अर्को वाला टर्ममा के आउँछ त भन्दाखेरि हाम्रो cos फाइ र cos थीटा छ हैन त, भनेको cos स्क्वायर थीटा cos स्क्वायर फाइ त्यसपछि गएर यहाँ डट चाहिँ हाम्रो थीटा डट को स्क्वायर भयो। यसरी आयो नि त। अब y को लागि जाउँ। y को लागि चाहिँ हामीले y डट को स्क्वायर भनेको r स्क्वायर छ, r स्क्वायर हुने नै भयो। त्यसपछि गएर अब हाम्रो sin थीटा हाम्रो चाहिँ cos फाइ छ हैन, sin थीटा cos फाइ भयो हुनाले हाम्रो यतापट्टि के आउला, नत्र तपाईहरु अगाडिपट्टिबाट पनि हेर्न सक्नुहुन्छ। यसबाट हेर्नुस् y डट sin थीटा cos फाइ छ सुरुमा, भनेको sin स्क्वायर थीटा, यसमा कति आउला sin स्क्वायर थीटा त्यसपछि गएर cos स्क्वायर फाइ डट छ सुरुमा हैन, फाइ डट को स्क्वायर। अब यहाँ त प्लस छ, प्लस 2ab आउँछ हैन, ab भनेपछि 2ab प्लस 2ab भनेपछि हाम्रो 2 ठ्याक्क यति आउँछ, sin थीटा cos थीटा sin फाइ cos फाइ त्यसपछि गएर थीटा डट फाइ डट, यो पुरै आउँछ। तपाईहरुले आफूले पनि गर्नु होला, एक्ज्याक्टली आउँछ है यति। त्यसै गएर लास्टको टर्ममा त प्लस आउने हो। लास्टको टर्ममा हाम्रो चाहिँ हाम्रो के छ यहाँ भनेपछि cos थीटा sin फाइ छ हैन, cos थीटा sin फाइ भनेको cos थीटा cos स्क्वायर थीटा sin स्क्वायर फाइ अनि त्यसपछि गएर हाम्रो थीटा डट छ होला सायद, थीटा डट छ, ओके थीटा डट को स्क्वायर आयो भनेको थीटा डट को स्क्वायर भयो हैन। फाइनल्ली अब हाम्रो z डट को स्क्वायर भनेको त माइनस को स्क्वायर प्लस हुन्छ r स्क्वायर अनि sin स्क्वायर थीटा त्यसपछि गएर थीटा डट को स्क्वायर भनेर यसरी हामीले गर्यौं। अब हेर्नु होला त, यसमा चाहिँ सबैबाट हाम्रो कमन के आउँछ, t = 1/2m r स्क्वायर यहाँ पनि छ, यहाँ पनि सबैमा r स्क्वायर छ, r स्क्वायर कमन तानौ। अब हेर्नुस् त, यो माइनसमा छ, -2 sin थीटा cos थीटा ठ्याक्कै छ, यो माइनसमा छ, यो टर्म ठ्याक्क प्लसमा काटिन्छ, सबै सेम छ, sin थीटा cos थीटा sin फाइ cos फाइ थीटा डट फाइ डट हैन। अब त्यसपछि गएर अब r स्क्वायर आइसक्यो हुनाले यो फाइ डट वाला टर्महरु हेरौं त। फाइ डट वाला टर्म हाम्रो कहाँ छ, एउटा यहाँनेर छ, हेर्नुस् है, एउटा यहाँ पनि छ हैन। यसबाट चाहिने फाइ डट स्क्वायर हाम्रो एउटा कमन आयो भने अरु के कमन छ यहाँनेर, sin स्क्वायर थीटा पनि कमन छ हैन, भनेको मतलब हामीलाई के गर्न सक्छौं भने sin स्क्वायर थीटा हाम्रो कमन भयो, फाइ डट को स्क्वायर पनि कमन भयो हैन। यसबाट हेर्नु sin स्क्वायर थीटा र फाइ डट स्क्वायर, sin स्क्वायर थीटा फाइ डट स्क्वायर, भित्रपट्टि बाँकी के रह्यो त sin स्क्वायर फाइ प्लस cos स्क्वायर फाइ हाम्रो बाँकी हैन। एउटा टर्म यो ल, यसको पनि काम सकियो है। त्यसपछि थीटा डट को स्क्वायर वाला हेरौं त, यो वाला र यो वाला हेर्नु पर्यो। यसमा कमन के छ त, हाम्रो cos स्क्वायर थीटा कमन छ हैन, भनेको मतलब प्लस cos स्क्वायर थीटा अनि थीटा डट को स्क्वायर, अब बाँकी के त cos स्क्वायर फाइ, यता sin स्क्वायर फाइ हैन, यतापट्टि हाम्रो cos स्क्वायर फाइ प्लस अनि हाम्रो के भयो त sin स्क्वायर फाइ भयो। अब त्यसपछि गएर लास्टको टर्ममा हाम्रो चाहिँ यो होला, लास्टको टर्ममा चाहिँ हाम्रो के छ, लास्टको टर्ममा r स्क्वायर sin स्क्वायर थीटा डट को स्क्वायर। ल ओके, अब यति भइसकेपछि अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने यहाँनेर फर्मुला sin स्क्वायर फाइ प्लस cos यो पनि 1 भयो, यो यसमा पनि तपाईहरुको एकैछिन है त, यसमा चाहिँ दोस्रो वाला टर्ममा पनि sin स्क्वायर फाइ cos स्क्वायर, ओके ठीक छ है, यसमा केही पनि फरक परेन। ओके, त्यसपछि अब हामी यसभन्दा अगाडि बढौं। अब हाम्रो काइनेटिक एनर्जी देयरफोर t = अब क्याल्कुलेसन मात्रै हो, 1/2m r स्क्वायर भयो। त्यसपछि गएर अनि हाम्रो अगाडिपट्टि के आउला त, यो भने त हाम्रो 1 भइगयो हैन, भनेको sin स्क्वायर थीटा फाइ डट स्क्वायर, sin स्क्वायर थीटा फाइ डट स्क्वायर, sin स्क्वायर थीटा फाइ डट को स्क्वायर भयो प्लस त्यसपछि के आउला भनेपछि यहाँनेर हेर्नुस् त, यो पनि 1 भयो भने cos स्क्वायर थीटा थीटा डट को स्क्वायर, cos स्क्वायर थीटा थीटा डट को स्क्वायर प्लस अब अर्को टर्ममा के छ त,
अर्को टर्ममा हाम्रो के छ भने आर स्क्वायर त बाहिर आइसक्यो होइन साइन स्क्वायर थीटा थीटा डट स्क्वायर साइन स्क्वायर थीटा यसबाट चाहिँ हाम्रो साइन स्क्वायर थीटा थीटा डटको स्क्वायर छ। अब फेरि पनि नि तपाईहरुले यसलाई चाहिँ सल्भ गर्नुभयो भने 1/2 mr स्क्वायर आयो। अब हेर्नुस् त यो भनेको हाम्रो साइन स्क्वायर थीटा फाइ डटको स्क्वायर भयो। यसबाट तपाईहरुको कमन के छ हेर्नुस् त थीटा डटको स्क्वायर कमन छ। थीटा डट स्क्वायर कमन आयो भनेपछि तपाईहरुको यहाँनेर साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बच्छ त्यो भने 1 भयो हैन त। अब भनेपछि सिम्पली तपाईहरुले काइनेटिक एनर्जीलाई कति निकाल्नु भयो त फाइनली अब यत्रो क्याल्कुलेसन गरेर भने therefore kinetic energy equal to 1/2 mr स्क्वायर थीटा डट को स्क्वायर प्लस यसलाई मैले मिलाएर मात्रै लेखेको फाइ डट स्क्वायर साइन स्क्वायर थीटा हैन। अब परीक्षामा चाहिँ तपाईहरुले यदि याद गर्न सक्नुहुन्छ भने तपाईले डाइरेक्ट लेख्दा पनि भयो, तर सुरुमा पढ्नलाई त एकचोटी त हामीले यसरी प्र्याक्टिस त गर्नु पर्यो नि त हैन। त्यसकारणले 1/2 एक्जाममा तपाईले डाइरेक्ट पनि लेख्न पाउनुहुन्छ 1/2 mr स्क्वायर थीटा डट स्क्वायर प्लस फाइ डट स्क्वायर साइन स्क्वायर थीटा है। अब नाउ पोटेन्शियल एनर्जी अब हाम्रो के चाहियो त भन्दाखेरि नाउ पोटेन्शियल एनर्जी चाहिँ v = mgh हो सूत्र त हैन mgh हो mg। अब h भनेको यहाँ कति छ h भनेको त तपाईको यसलाई चाहिँ अब हामीले यहाँनिर हेरौँ त h भनेको चाहिँ अब भर्टिकल हाइटको केसमा गयो भने किनभने आखिरमा भर्टिकल दूरी त हो नि h भनेको त r cos थीटा आयो नि त r cos थीटा छ r cos थीटा mg। त्यसपछि गएर तपाईहरुले यसलाई h भनेको कति त r cos थीटा हैन। देयरफोर अब हामी ल्याग्रेन्जियनलाई लेख्छौं। अब हामीलाई चाहिने ल्याग्रेन्जियन हो र एउटा कुरा के सम्झिनु होला भने ल्याग्रेन्जियन इक्वेसनका जति पनि क्वेशन्सहरु तपाईहरुले गर्नुहुन्छ नि त्यसमा चाहिँ तपाईहरुले सम्झिनु पर्ने कुरा भनेको त्यसको काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी, किनभने त्यो चाहिँ डिफरेन्ट केसेसहरुमा कुनै बेला के फरक आइराखेको हुन्छ। क्याल्कुलेसनलाई धेरै महत्त्व दिनु भन्दा पनि तपाईको काइनेटिक र पोटेन्शियल एनर्जी यदि तपाईलाई थाहा छ भने त्यसपछि एल निकाल्ने हो, एल पछि अनि सिधै इक्वेसनहरु प्रयोग गर्ने हो, त्यसपछिको गाह्रो त्यस्तो हुँदैन। अब ओके देयरफोर अब हाम्रो ल्याग्रेन्जियन कति भयो त देयरफोर एल भनेको त हाम्रो t - v हो नि हैन भनेको एल बराबर कति आयो 1/2 mr स्क्वायर हैन। त्यसपछि गएर थीटा डट स्क्वायर प्लस फाइ डट स्क्वायर साइन स्क्वायर हाम्रो थीटा हो। यो यतापट्टि हामीले निकालिसकेका छौं नि त यतापट्टि हेर्नुस् 1/2 mr स्क्वायर थीटा डट स्क्वायर साइन स्क्वायर थीटा। त्यसपछि गएर माइनस पोटेन्शियल एनर्जी भनेको mg अनि r cos थीटा है। अब हामीले यहाँनेर यसो हेर्दाखेरि भेरिएबल हाम्रो दुईटा छ, एउटा थीटा छ एउटा फाइ छ हैन भनेको जनरलाइज कोअर्डिनेट हाम्रो थीटा र फाइ भयो भने यसको लागि चाहिँ अब हामीले दुईटा जनरलाइज कोअर्डिनेट भएको हुनाले ल्याग्रेन्जियन इक्वेसन पनि दुईटा होला, एउटा थीटाको लागि एउटा फाइको लागि। त्यसैले तपाईलाई के चाहिन्छ भन्नुहुन्छ भने एउटा चाहिँ तपाईलाई यो इक्वेसन तपाईलाई थाहा भए अनुसार d/dt del l by del theta डट माइनस del l by del theta भन्ने हुन्छ। तपाईलाई सबैको भ्यालु चाहिन्छ के del l by del theta को पनि चाहिन्छ। पहिला del l by del theta को निकालौं पार्शियल डेरिभेटिभ थीटा को रेस्पेक्टमा गर्दाखेरि यहाँ 0 भयो यो 0 भयो यसको आउँछ यो भनेको cos को डेरिभेटिभ sin हुने भावनाले cos को माइनस sin हुन्छ नि प्लस भयो mgr sin थीटा भनेर चाहिँ हामी यसलाई चाहिँ यति लेख्न सक्छौं हैन त del l by del theta भन्दाखेरि सरी एकछिन अगाडिको पनि टर्ममा छ नि हैन यहाँ पनि थीटा छ एकैछिन यसलाई करेक्सन गरौँ एकछिन पहिला यसलाई करेक्सन गरौँ हुन त यो काट्दा पनि केही छैन फरक त तै पनि ओके। अब एकछिन यसको पनि हुन्छ हाम्रो यहाँनेर हाम्रो 1/2 mr स्क्वायर हैन यो त 0 भयो यहाँ चाहिँ यो फाइ डट स्क्वायर चाहिँ हुने नै भयो अनि साइन स्क्वायर थीटा को भनेको कति भयो 2 sin थीटा हैन 2 sin पावर रुल 2 sin थीटा फेरि तपाईको चाहिने साइन थीटा को डेरिभेटिभ फेरि के हुन्छ त हाम्रो cos थीटा हुन्छ अनि यहाँ चाहिँ अघि नै हामीले गरिसकेका छौं mgr sin थीटा हैन। ओके यसबाट तपाईले काट्न पाउने भनेको 2 र 2 काट्न पाउनुहुन्छ 2 र 2 काट्नु भयो भने अब के आउँछ त 2 र 2 काटियो भने mr स्क्वायर हैन अनि sin थीटा त्यसपछि गएर cos थीटा त्यसपछि गएर फाइ को डट को स्क्वायर प्लस अनि mg त्यसपछि चाहिँ हाम्रो कति भयो त यहाँनेर mgr हैन mgr sin
थीटा। ल ओके, यो तपाईँको डेल एल बाई डेल थीटा आयो। अब त्यसै गरी डेल एल बाई डेल थीटा डट चाहिन्छ तपाईँलाई। डेल एल बाई डेल थीटा डट भनेपछि थीटा डट कहाँ छ त? यसमा छ? छैन, यहाँ पनि छैन, यसमा मात्रै छ। अब यसको डेरिभेटिभ तपाईँले पार्सियली लेख्नुभयो भने मैले डाइरेक्ट लेखिदिएँ एमआर स्क्वायर थीटा डट मात्रै आउला, किनभनेपछि यसको 2 थीटा डट हुन्छ, त्यो 2 र 2 काटिन्छ होइन। त्यसपछि गएर अब फाइको लागि पनि चाहिन्छ है। त्यसै गरी फाइको लागि पनि तपाईँहरूले डेल एल बाई डेल फाइ निकालौँ त। फाइ भनेपछि यहाँ फाइ छ कतै, यहाँ पनि छैन, यसमा पनि छैन, यो 0 भयो होइन। अब फाइनल्ली डेल एल बाई डेल फाइ डट निकालौँ। डेल एल बाई डेल फाइ डट भनेपछि फाइ डट कहाँ छ? यसमा छैन, यसमा पनि यहाँ छ होइन। यसको गर्दाखेरि तपाईँहरूको आउँछ एमआर स्क्वायर फाइ डट अनि साइन स्क्वायर थीटा, किनभने यहाँ 2 फाइ डट हुन्छ, 2 र 2 त काटिने हो, त्यस कारण एमआर स्क्वायर फाइ डट साइन स्क्वायर थीटा भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, सबैको भ्यालु निकालिसक्नु भएको छ तपाईँहरूले। यो भ्यालु भने चाहिँ हाम्रो डेल एल बाई डेल थीटाको भ्यालु हो है। डेल एल बाई डेल थीटा, डेल एल बाई डेल थीटा डट, डेल एल बाई डेल फाइ र डेल एल बाई डेल फाइ डटको हामीले भ्यालु निकाल्यौँ। अब चाहिँ हामी अगाडि बढ्दाखेरि अब वी नो होइन, अब हामीलाई थाहा छ इक्वेसन्स वी नो होइन। पहिला ल थीटाको लागि गर्ने भए थीटाको गरौँ। थीटाको लागि वी नो ल्याग्रेन्जेस इक्वेसन। ल्याग्रेन्जेसको इक्वेसन कस्तो हो त? फर थीटाको लागि हाम्रो डी बाई डिटी होइन, डी बाई डिटी डेल एल बाई डेल थीटा डट माइनस डेल एल बाई डेल थीटा इज इक्वल टु 0। अब यसबाट तपाईँले हेरौँ त, अब हाम्रो डी बाई डिटी डेल एल बाई डेल थीटा डट होइन, डेल एल बाई डेल थीटा डट, डेल थीटा डटको हाम्रो भ्यालु डेल एल बाई एमआर स्क्वायर थीटा डट हो होइन। भनेको कति छ यसको भ्यालु? एमआर स्क्वायर थीटा डट हो यसको मान, माइनस डेल एल बाई डेल थीटाको कति त? डेल एल बाई डेल थीटाको चाहिँ हाम्रो यति हो एमआर स्क्वायर होइन, एमआर स्क्वायर साइन थीटा कस थीटा, साइन थीटा कस थीटा, अनि त्यसपछि गएर फाइको डट, फाइ डटको स्क्वायर, फेरि त्यो पनि माइनसमै आउँछ, भनेको माइनसमा एमजिआर साइन थीटा इज इक्वल टु 0। यति होला है, किनभनेपछि डेल एल बाई डेल थीटाको तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। डेल एल बाई डेल थीटाको एमजिआर साइन थीटा हुन्छ होइन, एमजिआर साइन थीटाबाट यति भयो। ओके, र अब त्यसपछि चाहिँ अब हामीले के गर्न सक्छौँ भने अब यसलाई चाहिँ अब हल्का अलिकति एप्रोक्सिमेसन लगाएर यहाँ चाहिँ हाम्रो एम भनेको कन्स्टेन्ट भयो, आर स्क्वायर पनि कन्स्टेन्ट, थीटा डटको डेरिभेटिभ भनेको थीटा डबल डट माइनस एमआर स्क्वायर साइन थीटा कस थीटा अनि फाइ डटको स्क्वायर होइन, माइनस एमजिआर साइन थीटा इज इक्वल टु 0। एउटा चाहिँ हाम्रो यो कुन इक्वेसन आयो त? दिस इज द थीटा इक्वेसन होइन। अब त्यसै गरी फाइको लागि पनि निकाल्नुपर्छ है त। अब फाइको लागि पनि तपाईँहरूले निकाल्नु पर्यो। तपाईँहरूले यति भइसकेपछि फाइको लागि इक्वेसन निकालौँ। फर होइन, फर फाइको लागि होइन के हुन्छ हाम्रो इक्वेसन? डी बाई डिटी डेल एल बाई डेल फाइ डट माइनस डेल एल बाई डेल फाइ इज इक्वल टु द 0 हुन्छ, हो कि होइन। अब हाम्रो डी बाई डिटी डेल एल बाई डेल फाइ डट, डेल एल बाई डेल फाइ डटको भ्यालु कति छ? एकछिन हेरौँ। डेल एल बाई डेल फाइ डटको भ्यालु छ हाम्रो एमआर स्क्वायर फाइ डट, एमआर स्क्वायर फाइ डट के छ हाम्रो एमआर स्क्वायर फाइ डट, एमआर स्क्वायर फाइ डट, त्यसपछि गएर साइन स्क्वायर थीटा पनि छ होइन, त्यसपछि गएर साइन स्क्वायर थीटा माइनस अनि डेल एल बाई डेल फाइको भ्यालु त 0 छ होइन, यो 0 छ इक्वल टु 0, किनभने यहाँ तपाईँहरूलाई म देखाउँछु यतापट्टिको डेल एल बाई डेल फाइको भ्यालु त 0 छ। सो यस कारणले अब चाहिँ हाम्रो कति हुने भयो त भनेपछि अब यसलाई चाहिँ एज इट इज यत्तिकै छोड्दा पनि हो, किनभने तपाईँको एमआर स्क्वायर चाहिँ कन्स्टेन्टको रूपमा बाहिर निकालिदिनुहोस्। अब यसको डेरिभेटिभ गर्नुभयो भने सकिन्छ, नगर्न सकिने त होइन। अब यसलाई चाहिँ हामी के गर्न सकिन्छ भने पहिला प्रोडक्ट रुल लगाउनु पऱ्यो यसमा पनि। यसमा प्रोडक्ट रुल लगाए पनि ठिक छ। यसमा प्रोडक्ट लगाइदिउँ त ल। यो फाइ डट होइन, अब साइन स्क्वायर थीटाको डेरिभेटिभ भनेको 2 साइन थीटा, फेरि साइन थीटाको डेरिभेटिभ कस थीटा, अनि के भयो त थीटा डट भयो, प्लस त्यसपछि अब हामीले चाहिँ त्यसपछि के गर्नु पऱ्यो त? साइन स्क्वायर थीटा भनेको हाम्रो कन्स्टेन्ट जस्तो, अनि
फाइ को डबल डट होला हैन इज इक्वल टु 0। सो यसरी अब यसलाई मिलाएर लेख्न सकियो हैन तपाईहरुले मिलाउन पनि सक्नुहुन्छ यसलाई mr² हैन 2 sin थीटा फेरि cos थीटा 2 sin थीटा cos थीटा थीटा डट फाइ डट हैन प्लस sin स्क्वायर थीटा अनि फाइ को डबल डट इज इक्वल टु 0 भनेर यो चाहिँ तपाईहरुलाई के को इक्वेसन हो दिस इज द इक्वेसन फर फाइ भेरिएबल हैन अथवा जनरलाइज कोअर्डिनेट फाइ हुँदाखेरि अब त्यो इक्वेसन र यो दुईटा इक्वेसन भनौं न दिस रिप्रेजेन्ट्स द यो इक्वेसन एउटा भयो हैन एउटा यो इक्वेसन दिस आर द इक्वेसन फर द स्फेरिकल पेन्डुलम भनेर हामी गर्न सक्छौं ओके र यसमा मैले डिटेल क्याल्कुलेसनहरु तपाईहरुलाई देखाएको छु हैन अब त्यसकारणले म यसको यो हामीले जो गरेको कुराहरु छ यो मैले सबै गरेका जो कुराहरु छ म यसलाई चाहिँ तपाईहरुको डिस्क्रिप्सन बक्समा राख पनि दिन्छु तपाईहरुले अलिकति नोट गर्न पनि सजिलो होला र त्यसपछि चाहिँ केही पनि प्रब्लम भयो भने भन्नु होला तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला सो थ्यांक यू भेरी मच।